मा के कस्तो छ यस बारे जानकारी लिनका लागि हामीसँग यति बेला सिराहाबाट हाम्रा जिल्ला सहकर्मी नरेश चन्द्र सम्पर्कमा जोडिनु भएको छ। नरेश, अहिले तपाईँ सिराहाको कुन ठाउँमा हुनुहुन्छ र त्यहाँ भक्तजनहरूको उपस्थिति के कस्तो छ, हामीलाई जानकारी गराउनुहोस् न। अवश्य पनि प्रेजिना, अहिले हामी सिराहा नगरपालिका वडा नम्बर 12 अवस्थित आशानाथ मन्दिरको प्राङ्गणमा छौँ र यहाँ बिहानदेखि दर्शनार्थीहरूको भिड घुचो लागेको छ र पूजा अर्चना गर्नेहरूको समेत भिड लागेको छ र सँगैसँगै जानकारी गराउँ यहाँ कार्यक्रमहरूमा आजको कार्यक्रमहरूमा कलश यात्रा बिहान 7 बजेदेखि भएको थियो भने यहाँ नौलो कुरा के छ भने सिराहा जिल्लामा प्रथम पटक हेलिकप्टरबाट पुष्प वृष्टि भएको थियो, पुष्प वर्षा भएको थियो यहाँ प्रथम पटक र उक्त हेलिकप्टरमा सिराहा नगरपालिकाका वडा नम्बर 12 का वडाध्यक्ष शिव शङ्कर झा त्यसै गरी जस्तै सिराहा क्षेत्र नम्बर 3 बाट सांसद लीलानाथ श्रेष्ठ लगायत यहाँ मन्दिरका पुजारीहरू हेलिकप्टरबाट पुष्प वर्षा गराएको थियो भने यहाँ मेयर नगर प्रमुख सिराहा जिल्लाका सिराहा नगरपालिका वडा नम्बर विभिन्न वडाका वडाध्यक्षहरूको समेत यहाँ सहभागी रहेको छ र यसै गरी यस शाशनाथ मन्दिरको प्राङ्गणमा यो खादी प्राप्त पहलवानहरूले आज दङ्गल कुस्ती देखाउनेछ र अब केही बेरमा दङ्गल कुस्ती यहाँ प्रारम्भ हुनेछ। त्यसै गरी जानकारी गराउँ यहाँ सुरक्षा व्यवस्था पनि करार राखिएको छ, यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना लगायत ट्राफिक व्यवस्थापनको कुरा गर्ने हो भने यहाँ ट्राफिक व्यवस्थापन पनि एकदम कडा गरिएको छ र सुरक्षा कर्मीहरू पनि तैनात रहेको अवस्था छ। फेरि यहाँ दर्शनार्थीहरूलाई दर्शन गर्नको लागि चाहिँ कतिको सहज असहज भएको छ, उनीहरूको केही प्रतिक्रिया लिनु भएको छ? पक्कै पनि यहाँ बिहानदेखि भिड भाड रहेको कारणले पक्कै पनि सहज देखिएन, त्यही पनि दर्शनार्थीहरू एकदम भिडभाडमा लामबद्ध लागेर दुई तिन घन्टा लागेर यहाँ मन्दिरमा पूजा गर्न पाइरहेको छ भने बिहानैदेखि अहिलेसम्म लाइन बनेपछि 1-2 किलोमिटरमा नै यहाँ लाइन लागेको अवस्था छ। प्रेजिना, शिवरात्रिको अवसरमा कतिपय मानिसहरूले चाहिँ प्रसादको रूपमा भाङ धतुरो लिएको पनि सुनिन्छ र त्यहाँ चाहिँ दर्शनार्थीहरू त्यहाँ उपस्थित भइराख्दाखेरि भाङ धतुरोहरू लिएर त्यस्तो कुनै अप्रिय घटनाहरू भएको छ? खास गरेर यो सिराहा जिल्लामा भन्ने हो भने यो शाशनाथ मन्दिरमा त्यस्तो गतिविधिहरू पक्कै पनि भएको थिएन। अघि हाम्रो एसपी साहबसँग पनि कुरा गर्दाखेरि यो विषयमा हामीले जिज्ञासा राख्दाखेरि होइन अहिलेसम्म त्यस्तो घटनाहरू घटेको छैन र यहाँ बिक्री वितरण पनि गर्न दिएको छैन यहाँ र बिहानैदेखि यहाँ सुरक्षा व्यवस्थाको एकदम लगभग भारी संख्यामा सुरक्षाकर्मीहरू परिचालन भएको कारणले थोर त्रास युवाहरूलाई भएको हुनाले पनि यहाँ गतिविधि त्यस्तो गतिविधिहरू देखिएको छैन। पेजिना